नमस्ते, यहाँलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरुमाझ थकाली स्टाइलको टमाटरको चटनीको रेसिपी लिएर आएकी छु। यसरी बनाएको टमाटरको चटनीको स्वाद एकदमै मिठो हुन्छ। आउनुहोस् बनाउनतिर लागौं है त। हामीले सबैभन्दा सुरुमा पाकेको रातो टमाटरलाई लिनुपर्छ। यहाँ मैले हरियो र रातो खुर्सानीलाई पनि लिएकी छु। हरियो खुर्सानीले चाहिँ यो अचारको स्वाद अझै मिठो बनाउँछ। अब यो टमाटरलाई हामीले यस्तो पिस बनाउँदै काट्ने। र खुर्सानीलाई पनि यसरी बीचमा काटिदिने। अब चाहिँ यहाँ मैले ग्यासमा एउटा प्यानलाई तताइसकेकी छु। अब यसमा हामीले यो काटेको टमाटरलाई राख्नुपर्छ। टमाटर राखिसकेपछि यसमा मैले 1 चम्चा तेललाई पनि राखेकी छु। अब यसलाई राम्रोसँग चलाइदिनु पर्छ। र यसमा मैले थोरै मात्रामा नुनलाई पनि राखेकी छु। एक पटक चलाएपछि अब यसलाई हामीले लो फ्लेममा 5 मिनेट जति छोपेर पकाउनु पर्छ। लो फ्लेममा 4-5 मिनेट पकाइसकेपछि यसलाई म खोलेर हेर्दै छु। यसमा अझै पनि पानी सुकेको छैन। मैले यसमा 1 चम्चा रातो धुलो खुर्सानीलाई पनि राखे। यो अझै पनि राम्रोसँग पाकिसकेको छैन। यसको पानी राम्रोसँग सुक्ने गरी पकाउनु पर्ने हुन्छ। त्यसैले म यसलाई फेरि पनि छोपेर पकाउँदै छु। र अब चाहिँ टमाटर पाकेर सफ्ट भइसकेको छ र यसको पानी पनि सुकिसकेको छ। अब हामीले ग्यासको फ्लेमलाई अफ गर्नुपर्छ र यो टमाटरलाई केही बेर सेलाउन छाडिदिनु पर्छ। अब टमाटर हल्का सेलाइसकेको छ। यसलाई म एउटा मिक्सीको जारमा राख्दै छु। त्यसपछि यसमा काटेको हरियो धनियालाई पनि राख्नुपर्छ। र मैले यहाँ केही टिमुरलाई पनि राखे। हजुरहरूले यसको ठाउँमा टिमुरको धुलोलाई पनि राख्न सक्नुहुनेछ। र अघि काटेको खुर्सानीलाई पनि यसमा राख्नुपर्छ। र केही लसुनको केस्रालाई पनि यसमा राखेकी छु। र थोरै मात्रामा नुनलाई पनि मैले यहाँ थपेकी छु। नुन चाहिँ हामीले अघि टमाटर पकाउँदा पनि राखेको थियौँ, त्यसैले यहाँ थोरै नुन राखेकी छु। अब यति चीज राखिसकेपछि म यसलाई मिक्सरमा पिस्दै छु। यसलाई सिलौटोमा पनि पिस्न सकिन्छ। अब चाहिँ हाम्रो यो थकाली स्टाइल टमाटरको चटनी बनेर रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी नै घरमा टमाटरको थकाली स्टाइलको चटनी बनाएर अवश्य पनि ट्राई गर्नुहोला। एकदमै मिठो हुनेछ। आशा छ यहाँहरूलाई पनि मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।